नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीयताले सरकारको अधिकार विकेन्द्रीकरण हुने भनाई नारामै सीमित। प्रदेशमा देखिएको राजनीतिको अस्वच्छ प्रतिस्पर्धाले संघीय प्रणाली नै असफल हुन लागेको विश्लेषण। गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङले विश्वासको मत गुमाएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु। काङ्ग्रेस नेता कृष्णचन्द्र नेपालीद्वारा बहुमत सांसदसहित दावी पेश। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठकमा लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको निष्कर्ष। आन्दोलनबाट प्राप्त उपलब्धि बचाउनु पर्नेमा जोड। रूपन्देहीमा नदीको धार नै परिवर्तन गरेर गिटी बालुवाको दोहन बढ्यो। जनप्रतिनिधिको मिलोमतोमा ठेकेदारको लुट, प्रशासन भने मौन। देशभर असारे विकासको लहर। विकास खर्च गर्न नसके फ्रिज हुने भएपछि विकासका काम धमाधम हुँदै। आर्थिक वर्षको अन्त्यमा जथाभावी खर्च गर्ने प्रवृत्ति विगतकै निरन्तरता। 7 शक्ति राष्ट्रहरूको समूह G7ले चीनको बेल्ट एन्ड रोड परियोजनाको विकल्प ल्याउने। चीनको पूर्वाधार रणनीतिलाई धक्का दिन सक्ने अनुमान। र 16औं संस्करणको युरोकप फुटबलमा इटलीको विजयी सुरुवात। इटालीसँग टर्की 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। मुलुक संघीय व्यवस्थामा जाँदै गर्दा नेताहरूले जनतालाई गजबको हौसला बाँडे। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्ने गरी सरकारी सेवाको विकेन्द्रीकरण हुन्छ भन्दै नेताहरूले टोल टोलमा भाषण गरे। जनताले चाहेर होस् वा नचाहेर मुलुक संघीयतामा गयो। दलहरूको घोषणाले मूर्त रूप लियो, तर यथार्थमा दलहरूको बाचा सार्थक हुन सकेन। संघीयताको मर्म विपरीत नेताहरू केन्द्रदेखि प्रदेशसम्म सत्ताको खेलमा लागिरहेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा त जान सकेन, तर नेताहरूको लडाईँ र सत्ताको फोहोरी खेल केन्द्रदेखि प्रदेश हुँदै टोल टोलसम्म पुगेको छ। केन्द्रमा 6 महिनामा सरकार फेरिने झन्झटले विगतमा आजित भएका जनताले घरमै सिंहदरबार पुगेको अनुभूति त गर्न पाएनन्, तर मुलुक संघीयतामा गएसँगै घर नजिकैको प्रदेश सरकार फेरिने, विश्वासको मत लिने, सांसदहरूले कुर्सी हानाहान गर्ने दिक्क लाग्दो रमिता हेर्न बाध्य भएका छन्। अहिले केन्द्रसँगै सातै प्रदेशमा भइरहेको सत्ताको खेलले कोरोना कहरको मजाक उडाउँदै सत्ता भोगी नेताहरूको अनुहार चिनाएको छ। प्रदेश सभा सदस्यहरू राजनीतिक खिचातानीमा पिल्सिएका छन्। जनताले न सिंहदरबारको सरकार घर घरमा पाए, न घर नजिकैको सरकारमा सिंहदरबार देखियो। प्रदेश सभा र प्रदेश सरकार विपत्तिमा जनताको काम लागेन। संघीयताको मर्म अनुसार मुलुकलाई अगाडि बढाउनु पर्ने दायित्वबाट संघीय संरचना अन्तर्गतका 3 तहका सरकार चुकेका छन्। केन्द्र, प्रदेश र स्थानीय तहका मुख्य काम भनेकै सार्वजनिक सेवा प्रवाहलाई जनमुखी, पारदर्शी, गुणस्तरीय र जवाफदेहिता बनाउन सकेनन्। आम नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउन सकेनन्। विकासले तीव्रता लिन सकेन। उल्टै जनतामाथि घाँसको भारी बोकिएकोमा, बाख्रा पालेकोमा कर लगाइएको छ। गरिबीमा रुमलिएका जनतासँग अनावश्यक कर उठाएर जनताको ढाड सेक्ने काम भएको छ। के संघीयताले जनतालाई दिन खोजेको समृद्धि र सुशासन यस्तै हो? यसको जवाफ जनतालाई कसले दिने? हिजोको दिनमा संघीयतालाई जादुको छडी जस्तै विकास गर्छ भन्दै भाषण गर्ने नेताहरू आज कहाँ छन्? संघीयताको अर्थ नबुझेका जनतालाई अनेक प्रलोभन देखाएर विदेशीको चाहनामा ल्याइएको संघीयताले देश भ्रष्टाचारको दलदलमा फस्दैछ। मुलुकमा संघीयता कार्यान्वयनले विकासको रफ्तार बढ्ने आशा गरेका जनतामा नेताहरूकै हरकतले निराशा छाएको छ। तर तुलनात्मक रूपमा केन्द्र र प्रदेश सरकार जस्तो स्थानीय तह बदनाम भएको छैन। स्थानीय सरकार 5 वर्षका लागि स्थायी भएकोले पनि उसको प्रभावकारिता छ। तर पिर्कोमा चढेर सलामी लिनेदेखि जुत्ता पसल उद्घाटन गर्ने लोभी जनप्रतिनिधिहरू अपवादको रूपमा स्थानीय तहमा पनि छन्। केन्द्रमा राजनीतिक सरगर्मी बढ्दा त्यसको प्रत्यक्ष असर प्रदेशमा पर्ने गरेको छ। संघीय सरकार जोगाउन र गिराउन प्रदेशका मुख्यमन्त्रीदेखि मन्त्रीहरू समेत प्रदेशको काम छोडेर राजनीतिक गन्जागोलमा फसिरहेका छन्। जनताको काममा केन्द्रित हुन छोडेर सत्ताको खेलमा लागेको प्रदेश सरकारले संघीयताको मूल मर्म र मान्यता जोगाउन सकेको छैन।
त्यसैले बेला बेलामा संघीय संरचना अन्तर्गत प्रदेश सरकारको काम छैन, खारेज गर्नुपर्छ भन्ने विषय बहसमा पनि आउने गरेको छ। आर्थिक, प्रशासनिक र राजनीतिक रूपमा सुशासनको मामिलामा प्रदेश सरकार मजबुत हुन नसक्दा पछिल्लो समय जनताले संघीयताका सबल पक्ष अनुभव गर्न पाइरहेका छैनन्। नेताहरू सत्ता केन्द्रित राजनीतिक चलखेलमा लाग्दा मुलुकको आर्थिक भार थप बढेको छ। जनता दोहोरो करको मार्कामा छन्। देश नै राजनीतिक अस्थिरताको भुमरीमा फस्दा झण्डै 7 दशक पर्खेर नेपाली जनताले पाएको नेपालको नयाँ संविधान 2072, त्यस लगत्तै भएको पहिलो निर्वाचन र त्यसबाट बनेको बलियो सरकारले आफ्नो कार्यकाल पूरा गर्न पाएन। प्रदेश सरकारको अवस्था पनि त्यस्तै बनेको छ। एकपछि अर्को गर्दै राजनीतिक दुष्प्रयोग गरिरहेका नेताहरूले लोकतन्त्र संस्थागत गर्न सकेनन्, बरु सिङ्गो मुलुकमाथि अस्थिर राजनीतिक दुर्दशा निम्त्याएका छन्। यस्तो अवस्थामा नेपाली जनताले नचाहँदा नचाहँदै ल्याएको संघीयता सफल हुँदैन भनेर गरिएको आशंका सत्य साबित हुँदैछ। संघीयता नेताहरूलाई पाल्न र गणतन्त्र नेताहरूलाई मनलाग्दी गाली गर्न आएको रहेछ भन्दा फरक नपर्ला। पछिल्लो समय जे जति विकृति राजनीतिमा मौलाएको छ त्यसको दोष सबैभन्दा बढी ठूला दलका शीर्ष नेताहरूले लिनुपर्छ, किनकि सत्ता र कुर्सीको खेलको आगो उनीहरूले नै केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म लगाएका हुन्। केन्द्र र प्रदेश सरकार गरी सयौंको संख्यामा रहेका मन्त्रालय र मन्त्रीहरूले राज्य शक्तिको दुरुपयोग गर्न बाहेक जनताको चित्त बुझ्ने गरी ठोस उपलब्धि देखाउन सकेका छैनन्। जनताले घाँस काटेर तिरेको करमा जनप्रतिनिधि पाल्नु पर्ने अवस्था छ। यस्तो संघीयता केवल नेताहरूको पद व्यवस्थापनका लागि ठिक हुन सक्छ। जनताका लागि संघीयता औचित्यहीन बनेको छ। छिमेकी मुलुक संघीयतामा जाँदा एकै प्रदेश नेपाल भन्दा ठूलो थियो, तर नेपालमा प्रशासनिक कामकै सहजताका लागि संघीयतामा जान जरुरी थिएन। मुलुक नै विभाजन गर्ने कुराबाट सुरु भएको संघीयताको खेल अहिले प्रदेश सरकारहरूको हरकतले मुलुकका लागि घातक नै बन्ने देखिएको छ। हिजो एक सरकार पाल्नु परेका जनताले आज थप 7 प्रदेश सरकार र त्यसका मन्त्रीहरू पाल्नु परेको छ। हिजो केन्द्रमा रहेको राजनीतिक विकृति आज प्रदेश सरकार हुँदै स्थानीयसम्म मौलाएको छ। त्यसैले अब जनताले नै यस्तो संघीयता चाहिँदैन भनेर भन्ने दिन आउँदैछ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएर पदमुक्त भएसँगै गण्डकी प्रदेशमा नयाँ सरकार गठन भएको छ। नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले 24 घण्टे समयावधि दिएपछि काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले मुख्यमन्त्रीको दाबी पेश गरेका छन्। नेपाली सहितको 31 जना सांसदहरू प्रदेश प्रमुख समक्ष उपस्थित भएर दाबी पेश गरेका छन्। नेपालीलाई काङ्ग्रेस, माओवादी केन्द्र, जनमोर्चा र जनता समाजवादी पार्टीका सांसदहरूले समर्थन गरेका छन्। स्वतन्त्र सांसद दीपक मनाङ्गे पनि नेपालीकै साथमा छन्। प्रदेश प्रमुख सीता कुमारी पौडेलले भने भोलिबाट प्रक्रिया सुरु गर्ने बताउनु भएको छ। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको भन्दै त्यसलाई बचाउनु पर्ने निष्कर्ष निकालेका छन्। शुक्रबार बानेश्वर स्थित संसद भवनमा बसेको बैठकपछि पूर्व प्रधानमन्त्री तथा जसपाका नेता डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पटक पटक विघटन भएको भन्दै लोकतन्त्र नै धरापमा परेकाले यसलाई बचाउन राजनीतिक दलहरू लाग्नुपर्ने सबै दल सहमत भएको जानकारी दिनुभयो। पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ यो निरङ्कुशता, स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो। बैठकमा चुरे लगायतका क्षेत्रबाट बालुवा, ढुङ्गा, गिटी निकासी गर्ने सरकारको निर्णय गलत रहेको सर्वदलीय बैठकमा सहभागी दलका नेताहरूको ठहर रहेको छ। बैठकमा सभामुखलाई लोकतन्त्रको पक्षमा घचघच्याउन, लोकतन्त्र बचाउन तथा दलहरू बीचको आन्तरिक कचिङ्गलका खेलमा नेपालको परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपराउने भित्री र बाह्य शक्तिले खेल्ने प्रयास भइरहेको प्रति दलहरू सचेत रहन जरुरी ठहर गरिएको छ। सत्तारूढ दल नेकपा एमालेको आन्तरिक विवाद अझै टुङ्गिन सकेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि गरेको प्रस्तावलाई वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले ठाडै अस्वीकार गरिदिएसँगै पार्टीको विवाद अझै टुङ्गिन नसकेको हो। तर अहिले पनि दोस्रो तहका नेताहरू संवादमा नै रहेका छन्। दोस्रो तहका नेताहरूको निरन्तरको संवादले पार्टीको एकतालाई बचाउन सक्छ कि सक्दैन भन्ने विषय चौतर्फी चासो बनेको छ। सत्तारूढ दल नेकपा एमालेको आन्तरिक विवाद अहिलेसम्म पनि मिल्न सकेको छैन। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा पार्टी एकताका लागि भन्दै अगाडि सारिएको 6 बुँदे प्रस्तावलाई वरिष्ठ नेता झलनाथ खनाल माधव कुमार नेपाल पक्षले ठाडै अस्वीकार गरिदिएसँगै एमाले भित्रको विवाद अहिलेसम्म पनि मिल्न नसकेको हो। पार्टी अध्यक्षबाट गरिएको प्रस्तावमा शब्द जाल बुनिएकाले मिल्न सक्ने ठाउँ नरहेको उक्त समूहको भनाइ छ। तर अहिले पनि एमालेका दोस्रो तहका नेताहरू निरन्तर संवादमा जुटिरहेका छन्। अहिलेसम्मको कार्य प्रगतिलाई हेर्दा दोस्रो तहका नेताहरूको संवादले सार्थकता पाउन भने सकेको देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली संविधान विधि र पद्धति मिच्दै एकलौटी रूपमा अगाडि बढेकाले पार्टी एकता हुन कठिन रहेको नेपाल समूहका पूर्व सांसद मेटमणि चौधरी बताउनुहुन्छ। यस्तो अवस्थामा बढेको दोस्रो तहका नेताहरूको सक्रियताले पनि काम गर्न नसक्ने उहाँको भनाइ छ। केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, संविधान, प्रणाली, कानुन, प्रतिनिधि सभा सबैलाई भङ्ग गरेर, समाप्त गरेर, कोल्याप्स गरेर जुन आफूलाई निरङ्कुश तानाशाह बनाउने सपनाको साथ अगाडि बढेका थिए, त्यसको विरुद्धमा एक खालको पार्टीभित्र पार्टी बाहिर जुन दोस्रो तहका नेताहरूले जे खालको पार्टी मिलाउने कुरा, पार्टीले एक ठाउँमा राख्ने कुरा जे गरिराख्नु भएको छ, मलाई लाग्छ यो धेरै सम्भावना होला जस्तो मलाई लाग्दैन। त्यस्तै एमालेको ओली पक्षका नेता रमेश पौडेल स्वच्छ मनले गरेका कामहरू असम्भव भन्ने नै नहुने बताउनुहुन्छ। अध्यक्ष ओलीले पार्टी एकताका लागि हदैसम्म लचिलो बन्नुलाई नेपाल पक्षले कमजोरीका रूपमा लिँदा समस्या भएको उहाँको भनाइ छ। सम्भव असम्भव भन्ने त धरतीमा के छ र? सबै चिज सम्भव छ। कस्तो टाउकाको मोल तोक्ने शेरबहादुर देउवा र टाउको मोल तोकी माग्ने प्रचण्डको अहिले लप परेको छ। असम्भव भएको भए त त्यो हुन्थ्यो होला त भने। सम्भव हुन्छ, सम्भव छ, सम्भव बनाउनुपर्छ। विचारमा केपी ओलीले जुन लचकता प्रदर्शन गरिराख्नु भएको छ, पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले त्यो लचकतालाई कमजोरीको रूपमा साथीहरूले लिएको जस्तो मान्छु म। सत्तारूढ दलका शीर्ष नेताहरूको टकरावका कारण कुनै दिन करिब 2/3 नेतृत्व गरिरहेको एमाले दिन प्रतिदिन कमजोर बन्दै गएको छ। यस्तो अवस्थामा दोस्रो तहका नेताहरूले आफ्नो बुताले भ्याएसम्म प्रयास गर्नु सकारात्मक पक्ष हो। तर उनीहरूको सक्रियता कतिसम्म सफल हुन्छ त्यो भने समयले नै बताउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि सरोज बस्यालको रिपोर्ट। गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापा फेरि बर्खास्तीमा पर्नु भएको छ। थापालाई सांसद पदबाट बर्खास्त गरिएको पत्र गण्डकी प्रदेश सभामा पढेर सुनाइएको छ। पार्टीको निर्देशन उल्लङ्घन गरेको भन्दै राष्ट्रिय जनमोर्चाले सांसद थापालाई बर्खास्त गरेको जनाएको छ। पार्टीले सांसदलाई विपक्षमा मतदान गर्न व्हिप जारी गरे पनि सांसद थापाले बिहिबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिने क्रममा तटस्थमा मत दिनुभएको थियो। यसअघि पनि थापालाई पार्टीले सांसद पद र पार्टीको साधारण सदस्यता समेत नरहने गरी कारबाही गरेको थियो। त्यसपछि सर्वोच्च अदालत पुग्नुभएका उहाँलाई व्हिप उल्लङ्घन गरिएको नदेखिएको भन्दै सांसद पद थमौती गरिएको थियो। यस्तै गरी शुक्रबार बसेको गण्डकी प्रदेश सभाको बैठक स्थगित भएको छ। सत्तापक्षको प्रतिनिधित्व नभएको भन्दै बैठक स्थगित भएको हो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकताको समस्या भयावह हुने टिप्पणी गर्नुभएको छ। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएकोमा जसपा अध्यक्ष ठाकुरले उक्त टिप्पणी गर्नुभएको हो। शुक्रबार नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवको स्वागतमा आयोजित कार्यक्रममा अध्यक्ष ठाकुरले अध्यादेश पनि कानुन नै भएकोले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताउनुभयो। कार्यक्रममा उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले
देशको समृद्धि विकास र जनताको अधिकारको निमित्त इमान्दारीपूर्वक काम गर्ने बताउनुभयो। यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले सरकारमा रहेर पार्टीको नीति निर्देशन र उद्देश्य प्राप्तिमा केन्द्रित रहने उल्लेख गर्नुभयो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राकृतिक स्रोतको अवैध दोहन गर्ने गरी खोला तथा नदीमा डोजर लगाएर बालुवा रोडा ढुङ्गा निकाल्न पाइँदैन, तर रूपन्देहीका नदी तथा खोलामा अवैध दोहन भइरहेको छ। बालुवा तस्कर र क्रसर व्यवसायले नदी तथा खोला दोहन गरी नदीको धार नै परिवर्तन गरेका छन्। कतिपय ठाउँमा खोला तथा नदीले नै भासिँदा नजिकका बस्ती नै जोखिममा परेको छ। गत वर्ष जस्तै यस वर्ष पनि बुटवल उपमहानगरपालिका 11 प्रगतिनगर बस्ती नजिकै धमाधम नदी उत्खनन भइरहेको छ। मापदण्ड विपरीत डोजर सहितको हेभी यन्त्र प्रयोग गर्दै अवैध दोहन हुँदै आएको छ। नदी र खोलामा पछिल्ला दिनहरूमा डोजर, स्काभेटरले नदीजन्य पदार्थ निकाल्ने टिपर र ट्र्याक्टरले ओसारेको दृश्य देख्न सकिन्छ। मापदण्ड र वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै उत्खनन हुँदा बस्ती र नदी नै जोखिममा परेको छ। ठुल्ठुला प्रोजेक्टहरू ल्याम भन्छन्, खोलाको सोर्यान ठुल्ठुला नेताहरूलाई भन्दाखेरि हामीलाई तपाईँलाई गरिदिन्छौँ भन्छन् माथि पारी आफ्नोतिर गरिसके हाम्रोतिर कसैले पनि भन्दाखेरि गराइन्छ माथि भनेछन्। खै कसलाई भनेर के हुन्छ र हामीले त खै धेरै पिडिनु पर्यो। यहाँका समाजसेवीहरू केही जनताहरू चाहिँ गएर हामीले चाहिँ केही कुराहरू राखेका छौँ। कुराहरू राखिसकेपछि 2 दिनसम्म चाहिँ यसो रोक्ने काम गऱ्यौँ। त्यसपछि फेरि चाहिँ लगतै माथिल्लो तहबाट माथिबाट आएको हुनाले हामी चाहिँ यसलाई रोक्न सक्दैनौँ भन्ने हिसाबले उनीहरूले यसरी चाहिँ तकनिकी रूपमा चाहिँ आज धेरै दिन भइसक्यो। तलबाट सुरु गरेको अहिले यहाँसम्म इम्युनिटी पार्यो। अब के छ भने खोलाको लेयर चाहिँ यदि तल गएपछि यसले बस्तीमा हानिरहेको छ। कोर्साल हान्यो, कोरासाल हान्यो, हानिरहेछ, झारिरहेछ। यो ढिक बन्यो। अहिले खोलाको करेन्ट आउँछ, करेन्टले सिधै चाहिँ बस्तीमा घुस्छ। यसले गर्दा बस्ती चाहिँ धेरै जोखिममा छ। राष्ट्रिय गौरवका आयोजना र विकास निर्माणका काम सञ्चालन गर्न नदीजन्य पदार्थको आवश्यकता पर्दछ। जेठ महिनामा तिनाउ र दानव नदीमा ठेक्का खुलेपछि दोहन सुरु भएको हो। स्थानीय सरकारले ठेक्का प्रक्रियाबाट नदीजन्य पदार्थ निकासीका लागि अनुमति दिने गरेका छन्। जेठ मसान्तसम्म नदीजन्य पदार्थ उत्खनन गर्न पाइने हुँदा समय सकिन लाग्दा चरम दोहन बढ्दै गएको हो। स्थानीयले कसैले तार उठाएछ। अब जबरजस्ती नै हो यो। यहाँ जोखिम यस्तो जोखिम छ खोलामा, यतातिर जारी लगाइदिए अनि उचित ठाउँमा उठाऊ भन्ने कुरा हाम्रो त्यो विरोध हुनुभन्दा यतातिर बस्ती बचाइदियो भने उठाउँदा हामीले त्यति आपत्ति थिएन भन्ने कुरा मेरो त्यस्तो थियो। तिलोत्तमा नगरपालिकाको डिङ्गरनगर, मगरघाट, हरिहरपुर र बुटोलको रङ्गशाला नजिक मोतीपुर क्षेत्र लगायतमा 5 देखि 2 दर्जन बढी डोजर र स्काभेटरले ढुङ्गा, गिट्टी र बालुवा नियमित निकाल्ने गरेका छन्। उपमहानगरपालिकाले भने उत्खननका लागि अनुमति दिएका स्थानहरूमा अनुगमन गरेको दावी गरेको छ। हाम्रो इन्जिनियरले हाम्रो वित्त महाशाखा, वडा अध्यक्ष र उपप्रमुख र वडा अध्यक्षको अनुगमन समितिले अनुगमन गरेर त्यो मात्रा उठिसकेपछि त्यो रोकिन्छ र त्यो मात्रा उठ्दाखेरि कुनै वातावरणीय र डिजास्टर हुन्न भन्ने कुराको इन्जिनियरको प्राविधिकको सिफारिसबाट मात्रै अगाडि बढ्छ र त्यो ढङ्गले हामीले चाहिँ लगाएका छौँ। तिनाउ र दानव नदीमा पछिल्लो समय मनपरी तरिकाले उत्खनन बढ्दै जाँदा नदी गहिरिँदै गएको छ भने मानव बस्ती समेत जोखिममा परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देहीबाट विमल छेत्रीको रिपोर्ट। निर्वाचन आयोगले आगामी कार्तिक 27 र मङ्सिर 3 गते हुने भनिएको मध्यावधि निर्वाचनको तयारी सुरु गरिएको छ। मुलुकमा जारी राजनीतिक गतिरोधका कारण सरकारले राष्ट्रपतिलाई प्रतिनिधि सभा विघटनको सिफारिस गरेसँगै सो मितिमा चुनाव घोषणा गरेको हो। सोही कारण पनि आयोग निर्वाचनको तयारी थालेको जनाइएको छ।
मुलुकमा देखिएको राजनीतिक गतिरोध र यसको फलस्वरूप दोस्रो पटक प्रतिनिधि सभा विघटन भइसकेको छ। सरकारले संविधानमा गरेको व्यवस्था बमोजिम आगामी कार्तिक 27 र मङ्सिर 3मा निर्वाचन घोषणा गरेकाले निर्वाचन आयोगले यसको तयारी सुरु गरिसकेको छ। यति बेला कोरोना भाइरसको महामारीका कारण निषेधाज्ञाको अवस्था छ। यस्तोमा आयोगले निर्वाचनको आन्तरिक तयारीलाई अगाडि बढाएको हो। निर्वाचन आयोगका सहप्रवक्ता कमल धमला भने यसअघि सरकारले वैशाख 17 र 27 गते निर्वाचन हुने भनेको बेलादेखि नै तयारी सुरु गरिएको बताउनुहुन्छ। सोही कारण पनि हालै घोषित निर्वाचनको तयारी अगाडि बढाउन सहज भएको उहाँको भनाइ छ। कार्तिक 26 र मङ्सिर 3 को लागि र त्यसैको तत्कालै त्यसको भोलिपल्टैबाट हामीहरू फेरि त्यस निर्वाचनलाई, त्यस चुनावलाई, त्यस दिनलाई टार्गेट मानेर हाम्रा गतिविधिहरू, आयोगका गतिविधिहरू अगाडि बढिरहेका छन्। र यसमा खास गरी अब अहिलेसम्म हामीले जस्तो जिल्लालाई चाहिँ नि मतदाता नावलीहरू अपडेट गरेर यहाँ केन्द्रमा पठाउनका लागि पठाइसकेका छौँ। हुन त हामीले पुस 5 सम्मको विगत 77 पुस 5 सम्मको चाहिँ अपडेट गरि पनि सकेको छ। यति बेला मुलुकमा कोरोना महामारीको गम्भीर समस्या देखिएको छ। यसअघि पनि कोरोना संक्रमण दर घट्ने बित्तिकै राजनीतिक भेला, बैठक, सभा सम्मेलन भएकाले पनि महामारीलाई व्यवस्था गर्ने प्रवृत्ति बढेको थियो। अहिले कोरोना नियन्त्रणमा नै बढी ध्यान दिनुपर्ने समय भएकाले यस्तो बेलामा सरकारले निर्वाचनलाई प्राथमिकतामा राख्नु गलत भएको राजनीतिक विश्लेषक रमेश घिमिरे बताउनुहुन्छ। अहिले कोरोना महामारीबाट जनता पीडित छन्। हजारौं जनता, नेपाली जनता कोरोनाले आफ्नो मृत्युवरण गरिसकेका छन् र लाखौं जनता कोरोना संक्रमित भएका छन्। यस्तो बेलामा कोरोना विरुद्ध युद्धस्तरमा लड्ने कि देशलाई चुनावमा धकेल्ने, त्यस्तो परिस्थितिमा चुनाव हुन सक्ने परिस्थिति मुलुकमा छैन र चुनाव गर्ने यो उपयुक्त समय होइन। सरकारले चुनाव घोषणा गरिसकेकाले चुनावको तयारी थाल्नु निर्वाचन आयोगको दायित्व नै हो। तर यसपटकको चुनाव विगतको भन्दा फरक हुने पक्का छ। कोरोना महामारीका कारण यो पटक निर्वाचन भएको खण्डमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने दायित्व समेत छ। तर हालसम्म प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन भएकाले चुनाव हुने नहुने पक्का छैन। तर आयोगको तयारीले ढिलो चाँडो हुने निर्वाचनका लागि सहयोग नै गर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एसडी का लागि संगीता अधिकारी, काठमाडौँ। धनुषाको मुखियापट्टि मुसरनियामा पोखरीमा डुबेर 5 जना बालिकाको मृत्यु भएको छ। बाख्रा चराउन गएका बालिकाहरू पोखरीमा नुहाउने क्रममा डुबेर 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मुखियापट्टि मुसरनिया 6 स्थित हुलास यादवको खेतमा खनिएको नयाँ पोखरीमा डुबेर 5 जना बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरीमा डुबेर पल्टु यादवको 12 वर्षीय छोरी लक्ष्मीनिया यादव, जोगेन्द्र यादवको 10 वर्षीय छोरी चन्द्रकुमारी भगत, राजगिर पूर्वेको 13 वर्षीय छोरी मन्जु पूर्वे, जगन्नाथ ठाकुरीको 12 वर्षीय नातिनी चाँदनी ठाकुर र उतिम सहनीको 12 वर्षीय छोरी ललिता सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिले 1 जना डुबेको र उनलाई बचाउन जाँदा अरू डुबेको प्रहरीले बताएको छ। सर्लाहीमा जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरे पनि स्थानीयहरूले स्वस्फूर्त उल्लङ्घन गर्न थालेका छन्। सदरमुकाम मलङ्गवा सहित ग्रामीण भेगमा हाट बजार तथा व्यापार व्यवसाय सञ्चालनमा आउन थालेका छन्। निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजानुपर्ने सर्वसाधारणको माग छ। घरमा बस्दा बस्दै पनि आतिसकेका छन्। मान्छेहरूको अनेक समस्या पनि छन् हैन। अब बजार हाटको कुरो भयो हैन, यसमा पनि फेरि विकास निर्माणको कुरो छ, फेरि आफ्नो दैनिक उपभोक्ताको पनि कुरो छ। त्यसकारण गर्दा मान्छेहरू त्यो अलिअलि बाहिरबाट निस्किहाल्छ। फेरि बाहिरबाट आएको मान्छे अलि घरमा बस्दा बस्दै उनीहरू आफूल पागुल जस्तो हैन भएछ। त्यो हिसाबले चाहिँ अलिकति हल्का पहिला जस्तो सुरुको अवस्था त छैन, तर सुरुको अवस्थादेखि अहिले बिस्तारै बिस्तारै मान्छेहरू फेरि हल्का खुक्लो जस्तो देखिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्दै जिल्लामा अहिले सर्वसाधारणको चहल पहल बढ्दै आएको छ। मापदण्ड विपरीत बैंक तथा सङ्घ संस्थाहरू सञ्चालन भएको पाइएको छ। दूरीलाई मेन्टेनेन्स गरेर मास्क लगाएर ठिकै छ, अब ब्याङ्कमा त जानै पर्छ।
हुँदैन त कमसेकम दूरी मेन्टेन गर्नुपर्छ। ग्रामीण क्षेत्रमा त झन् कुकुलो छ, झन् हरेक काम कारवाहीहरू जारी नै छ। मानिसहरू पनि अब दिक्क भइसकेका, सबको रोजीरोटीको पनि सवाल छ। श्रमिकहरू जसको दिनहुँ कमाएर खाने जो श्रमिक वर्ग छन् उसको लागि त झन् समस्या छ। सर्लाहीमा वैशाख 25बाट निषेधाज्ञा जारी गरिएको हो। कोरोनाको जोखिम कायमै रहेकोले अझै केही समय निषेधाज्ञा जारी राख्नुपर्ने जनस्वास्थ्यविदहरूको सुझाव छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुमा हाइब्रिड जातको धानको बिउको अभाव भएपछि किसान मर्कामा परेका छन्। यसपटक लामो समय यताको निषेधाज्ञाको कारण धानको बिउ बजारमा सहज उपलब्ध नभएको हो। बिउ नपाएपछि किसानले स्थानीय प्रशासन गुहारेका छन्। असार मास सुरु हुनै लाग्दा कपिलवस्तुमा हाइब्रिड जातको धानको बिउ अभाव भएको छ। भारतीय हाइब्रिड जातको बिउ नेपाल सरकारले मान्यता दिएको छैन, तर यहाँका अधिकांश किसानले लामो समयदेखि भारतबाट ल्याउँदै आएका छन्। यस वर्ष भने निषेधाज्ञाका कारण ल्याउन सकिएको छैन, जसका कारण जिल्लाकै प्रमुख बालीको रूपमा रहेको धानको ब्याड राख्ने छर्ने बेलामा बिउको समेत अभाव देखिएको छ। भारतबाट धानको बिउ आयात गर्ने व्यवस्था मिलाउन जिल्लाका स्थानीय र राजनीतिक दल र जनप्रतिनिधिहरूले प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराएका छन्। घर हो पिपरा नीली हो गाबिसा हमन के यहाँ कृषि के लिए हमारे लोग बहुत वंचित हैं। हमारे लोग यहाँ खेती पाती के लिए बहुत दुख है, ना बिया मिलत है, ना खाद मिलत है। हमन जैसे किसान आदमी हुई, हमन के कोनो चीज़ के मतलब समस्या बहुत भारी अब है। न किसान आदमी के बिया मिलत है, ना समय से खाद मिलत है, ना कुछ ना का हो। इंडिया में जाओ तो हर समस्या है, लावे नहीं मिलत है। कोनो चोरी चिप्पे लेके आओ 10-5 किलो तो हर चोरी छीना मिचात है। तो हमरे कौन आधार से जिया जाए। बेलैमा बिउ नछरीमा उत्पादनमा समेत ह्रास आउने हुँदा किसानको मुख्य आय स्रोतको रूपमा रहेको धान खेतीमा समेत असर पर्ने कृषकहरूको भनाइ छ। किसानका अनुसार अन्य स्थानीय जातको धान भन्दा प्रसन्ना, सभ्य, साम्भा, सम्पूर्ण, कावेरी, गोरखनाथ जस्ता भारतीय हाइब्रिड जातको धान छिटो र धेरै उत्पादन हुने गर्दछ। निषेधाज्ञाका कारण भारतीय नाकाशील भएकाले धानको बिउ लिनका लागि 50 किलोमिटर टाढासम्म धाउनु परेको किसान बताउँछन्। खाद और धान बिया का बहुत परेशानी है। अगर वो व्यापार से हमारे खाद मने धान लावा जाता है तो यह व्यापार के हमारे प्रशासन बहुत मने करत है, रोकत है, नहीं लावे देता। हम यह नेपाल सरकार से मने अनुरोध करी दिन की वहाँ मने कह दें कि रोके ना लावे दे, किसान भाई के सबके लावे दे धान और खाद। निषेधाज्ञाका कारण सीमा नाकामा कडाई गरिएको छ। लकडाउनले तौरीहवा बजार बन्द छ। अर्कोतर्फ नेपालमा मान्यता नपाएको हाइब्रिड जातको धानको माग बढ्नुले स्थानीय प्रजाति लोप उन्मुख हुने खतरा पनि छ। मानव रोपेर मुरी फलाउने बेलामा बिउको अभाव भएको प्रति सम्बन्धित निकायले तत्कालै दीर्घकालीन समाधान खोज्ने पो हो कि? माउन्टेन टेलिभिजन एसडीका लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। बाँके जिल्लाको जानकी गाउँपालिकाको बेलहरीमा सडक निर्माणमा भएको अनियमिततालाई लिएर स्थानीय विरोध गरेका छन्। पटक पटक स्थानीय तहमा गुनासो गरे पनि काममा कुनै सुधार नआएपछि स्थानीयले भ्रष्टाचार भएको आशंका गरेका हुन्। सार्वजनिक विकास निर्माणको कार्यमा चरम लापरवाही भएको भन्दै बाँकी जिल्लाको जानकी नगरपालिका 5 गुरुवा गाउँ बेलहरीका स्थानीय आक्रोशित भएका छन्। विकास साझेदारी कार्यक्रम अन्तर्गत निर्माण भइरहेको सड़क आयोजनामा गुणस्तरहीन काम भएको उनीहरूको आरोप छ। कम गुणस्तरको काम भएको देखिएपछि गाउँपालिका प्रमुखलाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको स्थानीय बताउँछन्। यहाँ तो खाली माटी गिराओ थे, 60% माटी है, 40% ग्राइबिल है। हम लोगों का मना करा जाते तो कहा था ऐसे गिरी ग्राइबिल ऐसे सब। कोई यहाँ ये जो प्रमुख है गांव प्रमुख उनके फिर फोन लगाएं तो उनके मोबाइल नहीं उठी लौट के, चाहे जब तक फोन लगाओ 5-6 बाजी लगाएं फोन, लेकिन नहीं उठाइन मोबाइल अपन। यो ग्राइबिल खसालिँदै गर्दामा 80% माटो मिसाइएको थियो।
मैले ठेकेदारलाई पनि भने, ठेकेदारले के भन्यो भने यो त माटो भएन भने यो बाइन्डिङ हुँदैन। मैले भने माटोको प्रतिशत कम्तीमा 15-20% भए त ठिकै हुन्थ्यो। 80% माटो चाहिँ ग्राभेलमा मिक्स भएर चाहिँ यो क्वालिटीहीन बाटो निर्माण गरिँदैछ गाउँपालिका स्तरबाट। सडक निर्माणका क्रममा सुरुमा ग्राभेल खसाल्दा कम गुणस्तर भएको, माटो धेरै भएको निर्माण पक्षले स्वीकार गरेको छ। तर एस्टिमेट अनुसार नै निर्माण भइरहेको निर्माण पक्षको दाबी छ। कम गुणस्तरको काम भएको गुनासो बढ्न थालेपछि भने निर्माण व्यवसायीलाई तुरन्तै काम रोक्न भनिएको छ। ग्राभल चाहिँ सुरुमा 2-3% नराम्रो आएको, त्यसपछि गएर अलिकति बढी माटो भएको आएको, त्यसपछि गएर तुरन्तै उता निर्माण व्यवसायीलाई हामीले त्यो काम रोक्न भनेर त्यसपछि राम्रो ग्राभल पनि आयो होला सायद, या रोकेछ होला। अनियमिततामा ठेकेदारसँग आफूहरूको कुनै साँठगाँठ नरहेको र गुणस्तरहीन काम देखिए तुरन्तै सच्याउन निर्देशन दिने गाउँपालिका प्रमुख बताउनुहुन्छ। अलिकता लापरवाही हुन्छ, त्यसकारण हाम्रो नम्बर निवेदन के छ, नेपाल सरकारले यसको नीति सच्याउनु पर्यो। गुणस्तरीय काम गर्दाखेरि सही मूल्य तोकेर दिनु पर्यो। स्थानीय तहले कामको निरीक्षण गरेर आम नागरिक सन्तुष्ट हुने गरी गुणस्तरीय काम गराउनु स्थानीय सरकारको दायित्व हो। यसतर्फ स्थानीय तहले ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि बाँकीबाट रविन्द्र घिमिरेको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 3750 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 9598 परीक्षण गर्दा 2709 जनामा र एन्टिजेन विधिबाट 5584 जनाको परीक्षण गर्दा 1041 जना गरी कुल 3750 जना कोरोना संक्रमित थपिएका हुन्। तीमध्ये काठमाडौँमा 921, ललितपुरमा 163 तथा भक्तपुरमा 56 गरी उपत्यकामा थप 1140 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही अवधिमा थप 5225 जना संक्रमण मुक्त भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 75275 पुगेको छ। यसमध्ये 69686 जना होम आइसोलेसन, 5589 जना संस्थागत आइसोलेसन, 1189 जना आइसियुमा र 366 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा थप 67 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8305 जनाको मृत्यु भइसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अब पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। यति बेला देशभर असारे विकासको लहर चलेको छ। वर्षभरि महत्त्वपूर्ण निर्माणका कामलाई सुस्त बनाइरहेका ठेकेदारहरूले हतारमा काम सम्पन्न गर्न लागि परेका छन्। वर्षभर साधारण खर्चमा ध्यान केन्द्रित गरे पनि अहिले भने हतारमा पुँजीगत शीर्षका बजेट सकाउने चटेरो परेको छ। जब पर्यो राति तब मान्छे ताती भने चाहिँ यति बेला विकास निर्माणको कामले तीव्रता पाएको छ। यो तीव्रता स्वाभाविक भने होइन। अहिले बजेटमा विनियोजित रकम खर्च गर्न नसके फ्रिज हुने भएकाले पनि यो खालको प्रवृत्ति देखिएको हो। यो प्रवृत्ति हरेक वर्ष देखिने गरेको छ। यति बेला स्थानीय, प्रदेश र संघीय सरकारलाई पुँजीगत खर्च गर्न भ्याइ नभ्याइ छ। पुँजीगत खर्च बढाउनका लागि यति बेला असारे विकासले तीव्रता पाएको छ। वर्षभरि कामलाई सुस्त बनाउने र आर्थिक वर्षको अन्त्यमा आएर जथाभावी खर्च गर्ने प्रवृत्ति विगतको निरन्तरता नै हो। यस्तो प्रवृत्ति नरोक्ने हो भने जतिसुकै विकास बजेट छुट्याए पनि त्यसका कुनै अर्थ नहुने विज्ञहरूको टिप्पणी छ। वर्षको अन्तिम भएपछि त्यहाँनेरि खर्चको प्रगति देखाउने अनि बजेट खर्चको प्रगति मात्रै देखाउने किसिमले बजेट खर्च गर्ने जुन परिपाटी छ त्यो लामो समयबाट चल्दै आएको। आर्थिक वर्षको आधासम्ममा 14% 15% भन्दा बढी खर्च नहुने, खास गरी पुँजीगत खर्च र विकासमा सित जोडिएका खर्चहरू, चालु खर्च त अलिकति भइ पनि हाल्छ। त्यो दृष्टिकोणबाट हेर्दा यो बजेटको एक किसिमले साधन र स्रोतको दुरुपयोग
विगतमा राजनीतिक अस्थिरताका कारण विकास बजेट नखर्चिएको तर्क हुँदै आएको थियो। प्रक्रियाको झन्झट र अस्थिरताले विकास बजेट खर्च नभएको तर्क गर्दै आए पनि अहिले त्यस्तो अवस्था भने छैन। वर्तमान सरकारले 3 वर्षीय कार्यकाल पूरा गरिसकेको छ, तर उही अस्थिर भनिएका सरकारले जस्तै शक्तिशाली सरकारको पालामा पनि असारे विकासको शैली भने परिवर्तन भएको छैन। 11 महिना निदाउने 1 महिना बिउझिने गलत प्रवृत्तिले विकासको गुणस्तर त हुँदैन नै, निर्माण भएका आयोजनामा चरम अनियमितता हुने सम्भावना पनि उत्तिकै रहन्छ। नेपालमा काम सुरु हुने, फिल्डमा काम सुरु हुने भनेको फागुनदेखि हो। फागुन, चैत, वैशाख, जेठ र अनिखेरि बाँकी रहेको काम अलिअलि असारमा गर्ने हो। त्यो काम सिद्ध्याउनु पर्ने, काम सिद्ध्याएर त्यसपछि त्यसको भुक्तानी लिनुपर्ने हुनाले यो अलिकति असारमा चाहिँ कामको बढी चटारो देखिन्छ। असार महिनामा सामान्यतया चाहिँ फिल्डमा काम गर्ने महिना चाहिँ होइन, यो बर्खा नै लाग्ने बेला हो। यसमा चाहिँ खास के भने यो कागज पत्रहरू अब फरफारक गर्ने, हिसाब किताब मिलाउने, भुक्तानी लिने दिने यो फरफारक गर्ने महिना हो। तर असारमा किसानले रोपेको धानले त मङ्सिरमा पक्कै पनि प्रतिफल देला नै, तर असारमा जथाभावी रूपमा विकासको नाममा गरेको खर्चले कहिल्यै प्रतिफल दिँदैन भन्ने यसअघिका अनुभवले सिद्ध भइसकेको छ। तर पनि सरकारी निकायहरूको विकासको तौर तरिका उस्तै छ। विगतमा अस्थिरताको दोष लगाएर उम्किने सरकारलाई अहिले त्यो सुविधा त छैन, तर प्रवृत्ति उही हुँदा पूर्वाधार विकासको गुणस्तरता र विश्वासमा थप प्रश्न उठ्दै आएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीयताले सरकारको अधिकार विकेन्द्रीकरण हुने भनाई नारामै सीमित। प्रदेशमा देखिएको राजनीतिको अस्वच्छ प्रतिस्पर्धाले संघीय प्रणाली नै असफल हुन लागेको विश्लेषण। गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङले विश्वासको मत गुमाएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु। कांग्रेस नेता कृष्णचन्द्र नेपालीद्वारा बहुमत सांसद सहित दावी पेश। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठकमा लोकतन्त्र र संविधान गम्भीर संकटमा परेको निष्कर्ष। आन्दोलनबाट प्राप्त उपलब्धि बचाउनु पर्नेमा जोड। रूपन्देहीमा नदीको धार नै परिवर्तन गरेर गिटी बालुवाको दोहन बढ्यो। जनप्रतिनिधिको मिलो मत्तोमा ठेकेदारको लुट, प्रशासन भने मौन। देशभर असारे विकासको लहर। विकास खर्च गर्न नसके फ्रिज हुने भएपछि विकासका काम धम्माधम हुँदै आर्थिक वर्षको अन्त्यमा जथाभावी खर्च गर्ने प्रवृत्ति विगतकै निरन्तरता। 7 शक्ति राष्ट्रहरूको समूह G7ले चीनको बेल्ट एन्ड रोड परियोजनाको विकल्प ल्याउने, चीनको पूर्वाधार रणनीतिलाई धक्का दिन सक्ने अनुमान। र 16औं संस्करणको युरो कप फुटबलमा इटालीको विजयी सुरुवात। इटालीसँग टर्की 3-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।